का नमस्कार यहाँ सम्पूर्ण मेरा साथीहरूलाई हार्दिक अभिवादन नमस्कार तथा जय मसी पनि तपाईँहरूको माझमा म मा फेरि आज उपस्थित भएको छु तपाईँहरूको आफ्नै म मित्र अशोक राई आज तपाईँहरूको माझमा समसामयिक विषयमा अहिले संसारभरि अहिले एउटा माहौल एउटा वातावरण हामी देख्छौँ कि संसारभरि झिलिमिली भइरहेको अनि सहर गल्लीहरू अहिले विशेष बत्तीहरू विभिन्न किसिमको झिलिमिली बत्तीहरू हामी देख्दछौँ विभिन्न अहिले होटल होटल विभिन्न ठुला ठुला महलहरू पसलहरू साँच्चै अहिले क्रिसमसमय भइराखेको छ सबै मानिसहरू अहिले जानेर पनि नजानेर पनि है यसको विषयमा थोरै ज्ञान पाएर होस् या पर्याप्त ज्ञान पाएर होस् सबै क्रिसमसको अहिले रौनकमा लागिराखेका छन् अनि मनाइराखेका छन् एउटा उत्सव संसारभरि एउटा आभास भइराखेको छ क्रिसमस अनि कतिचोटि अहिले संसारमा दुई प्रकारको क्रिसमस मनाइने गरिएको छ अनि पहिलो क्रिसमस चाहिँ क्रिस्चियनहरूले प्रभु यसो ख्रिसमा विश्वास गरेर उधार मुक्ति पाएका विश्वासीहरूले मनाउने क्रिसमस अथवा क्यारोल भनौँ है अहिले ख्यारोलहरू प्रवि क्रिस्टको जन्म दिवसको अवसरमा चाहिँ अहिले मनाइराखेका छन् संसारभरि आफ्नो राष्ट्रियता आफ्नो वेशभूषामा आधारित रहेर रा, आफ्नो राष्ट्रिय पहिचानमा आधारित रहेर संसारभरिका क्रिस्चियन जनहरू अनि अहिले क्यारोलमा उहाँहरू लागिरहनु भएको छ र कति अक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पनि अनि यो एउटा खुसीमा रमाहाटमा अनि उहाँहरू सहभागी भइरहनु भएको छ वास्तवमा यो अहिले सदिउँदेखि चलिराखेको छ संसारभरि ख्रिस्ट इसुको जन्म उत्सव मनाउने अनि जसलाई क्रिसमस भनेर बताइन्छ अनि संसारमा दुई प्रकारको क्रिसमस अहिले मनाइन्छ एउटा चाहिँ ख्रिस्ट यिसुलाई उधार मुक्ति पाएर एउटा मुक्तिको अनुभव पाएर एउटा नयाँ जन्मको अनुभव पाएर एउटा आत्मिक नयाँ जन्म होइन त्यसको अनुभव अनु अनुभूति भएर चाहिँ साथीभाइहरूले मनाइराखेका छन् भनेदेखि अनि क अरू अर्को दोस्रो पक्ष चाहिँ प्रभु यीशुख्रिस्टलाई घनिष्ठ रूपमा नचिनेका व्यक्तिहरू प्रभु यीशुख्रिस्टलाई उधार मुक्ति उद्धारकर्ता मुक्तिदाताको रूपमा ग्रहण नगरेका व्यक्तिहरूले पनि संसारमा क्रिसमस मनाइराखेको छ अनि त्यो क्रिसमसलाई चाहिँ एक्स क्रिसमस भनेर मनाउने गरिन्दछ र एक्स क्रिसमस क्रिसमस भनेको चाहिँ प्रिय मित्रहरू अनि यो चाहिँ हो क्रिस यसुको जन्म उत्सव होइन भन्ने क्रिसमस हो अचम्म चाहिँ है संसारमा एउटा एस भन्ने क्रिसमस पनि हुँदो रहेछ अर्को नो भन्ने क्रिसमस पनि हुँदो रहेछ यसले गर्दाखेरि तपाईँ हामी जतिजनाले प्रभु यीशु क्रिस्टलाई व्यक्तिगत रूपमा उहाँलाई हामीले चिनेका छौँ विश्वास गरेका छौँ जानेका छौँ बुझेका छौँ अनि हामीहरूले जानेर पनि होइन अन्जानमा पनि हामीले एक्स क्रिसमस भन्ने शब्दलाई प्रयोग नगरौँ यो एक्स भन्ने शब्द चाहिँ तपाईँ हामीलाई थाहा छ जहाँ जहाँ विद्युतीय एकदमै करेन्टहरू लाग्ने ठाउँ अति खतरनाक जोखिम ठाउँमा त्यहाँनिर चाहिँ एक्स भनेर चाहिँ त्यहाँनिर रा चाहिँ राखिन्छ चा। अनि एक्सको अर्थ अनि त्यसपछि खतरा हो अनि हाम्रो एक्सरेहरू गर्दाखेरि पनि हाम्रो विभिन्न शरीरको एक्सरे गर्दाखेरि पनि त्यहाँनिर पनि एक्स जुन लगाइ एक्स भन्ने अगाडि शब्द पाउँछ एक्स भनेको वास्तवमा यो एउटा जोखिम होइन ज्यान ज्यानलाई जोखिम पार्ने एउटा किरणहरूलाई नि अनि त्यहाँनिर चाहिँ प्रयोग गरिने त्यो रेडियन्सहरूलाई प्रयोग गरिने भएको कारणले अनि त्यसलाई एक्सरे भनिएको हो त्यसरी नै आज संसारमा एउटा एक्स क्रिसमस छ अर्को चाहिँ यस क्रिसमस छ हामी त्यसरी बुझौँ अहिले म तपाईँहरूलाई बताउन चाहेको र आज म तपाईँहरूलाई प्रभु यसु ख्रिसको जन्म उत्सवको सम्बन्धी क्रिसमस सम्बन्धी धेरै ऐतिहासिक विवरणहरू यहाँहरूको माझमा म मा तपाईँहरूको माझमा पेस गर्नको निम्ति यहाँहरूलाई जानकारी गराउनको निम्ति गइराखेको छैन तथापि तपाईँहरूलाई छुटकरीमा यसको विषयमा बताउन चाहन्छु संसारमा पहिलो शताब्दीदेखि दे लिएर चाहिँ पहिलो शताब्दी लेखेर तेस चौथो शताब्दीको क्रमसम्म अथवा तिन सय पच्चिससम्म चाहिँ संसारमा तिन सय पच्चिस एडीसम्म इस्वी सम्बन्धसम्म सारा संसारमा क्रिस्चियनहरूलाई सतावट भइराखेको थियो अनि त्यसरी चाहिँ अनि त्यसरी सतावट हुँदाखेरि अनि रोमन साम्राज्यमा धेरै क्रिस्चियन मारिएका थिए आफ्नो एउटा विश्वास परमेश्वरमाथिको उनीहरूको विश्वासको कारण आस्थाका व्यक्तिहरू उनीहरू मारिएका थिए संसारमा अनि धेरै प्रकारले क्रिस्चियनहरूलाई मारिने कामहरू भइरहेको थियो अनि यसरी यस्तो क्रम चलिरहेको बेलामा अनि त्यसपछि रोम साम्राज्य त्यतिखेर विशाल साम्राज्य थियो अनि रोम साम्राज्य दुई भागमा पनि बाँडिसकेको अवस्था हामी इतिहासमा पाउँदछौँ अनि रोम साम्राज्यमा त्यतिखेरको समयमा चाहिँ अनि विशाल रोम एक छत्र साम्राज्यले संसारमा आधिपत्य जमाएको थियो अनि त्यसबेला अनि क्रिस्चियन व्यक्तिहरू चाहिँ ठुलो सतावटमा थिए उनीहरू जिउदो सहिद भइराखेका थिए बनाइएका थिए अनि कति क्रिस्चियनहरूलाई अनि त्यसपछि रङ्गशालामा लगेर अनि त्यसपछि बाघहरू सिङ्गहरूद्वारा विशेष सिङ्गहरूद्वारा अनि जिउँदै उनीहरूलाई चाहिँ भक्षण गराइन्थ्यो अनि उनीहरूलाई त्यसरी मारिन्थ्यो उनीहरू सहिद भइरहेका थिए अनि कति क्रिस्चियनहरूलाई चाहिँ अनि त्यसपछि जिउँदै सामूहिक रूपमा जलाएर अनि रोम सम्राटहरूले चाहिँ अनि क्रिस्चियनहरूको चाहिँ त्यो शरीरमा भएको होइन त्यो शरीरबाट जुन ज जल जल्थ्यो जहाँ जल त्यहाँबाट ज्योतिहरू प्रकाशहरू उज्यालो आउँथ्यो अनि त्यो उज्यालो प्रकाशमा चाहिँ अनि त्यसपछि अनि भोज भतेर गर्ने सम्राटहरू रोमी सम्राटहरू त्यस्तो भयानक र खतरा एकदमै विवत्सकारी अनि सम्राटहरू थिए जसले कृष्णलाई मारिराखेका थिए र कृष्णलाई यसरी चाहिँ सताउने कामहरू अति तीव्र रूपमा भइरहेको थियो अनि यसै क्रममा अनि रोमिस रोमी, स... रोमी सम्राट कन्सटेन्टाइन उसको समयमा उनले एकचोटि अनि त्यसपछि सपनामा उनले देखे त्यतिखेरको समयमा लडाइँको धेरै एउटा प्रचलनहरू हुन्थ्यो लडाइँहरू गर्नुपर्ने दमनहरू गर्नुपर्ने अनि त्यसपछि अनि त्यस्तो क्रममा उनले जब क्रुसलाई उनले सपनामा देखे अनि त्यो क्रुसलाई देखिसकेपछि अनि रोमी सम्राट कन्सेन्टाइनले अनि प्रभु येसु ख्रिस्टको क्रुसको झण्डा लिएर लडाइँमा गए अनि त्यसपछि इतिहासले बताउँदछ अनि त्यो उनी त्यतिखेर क्रिस्ट यसुलाई विश्वास गरिरहेको प्रभु यीशुख्रिस्टलाई ग्रहण गर्ने सम्राटको रूपमा उनी चिनिन् त्यतिखेरसम्म चिनिँदैनथे अनि जब उनी क्रुसको झन्डा बोकेर चाहिँ उनी त्यसपछि लडाइँमा गए त्यसपछि लडाइँ जिते अनि यसरी लडाईँ जितिसकेपछि अनि त्यसपछि उनले चाहिँ अनि प्रभु येशु ख्रिस्टलाई विश्वास उनले गरे अनि सारा उनले मात्र होइन सारा रोम साम्राज्यले नै प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्ने उनले त्यहाँबाट एउटा ऊर्दी निकाले अनि त्यसै अनुरूप सारा रोम साम्राज्य अनि साम्राज्यिस्चियन मुलुक भयो त्योभन्दा अगाडिसम्म एक एकदमै क्रिस्चियनहरू सतावटमा परेका थिए कष्टमा थिए उनीहरूको विश्वास एकदम जेन्युन थियो पक्का विश्वास थियो र जब रोम साम्राज्य सारा संसारभरि भयो अनि त्यसपछि चाहिँ नि त्यहाँबाट चाहिँ त्यो एउटा परिपक्व विश्वास चाहिँ अनि रास हुँदै गयो अनि त्यो चाहिँ है त्यसको चाहिँ अधोगति पतनतिर जान थाल्यो अनि त्यसै समय अनि रोम सम्राटले अब राज्यमा अनि त्यसपछि सारा रोम साम्राज्यमा अनि अब पच्चिस डिसेम्बरको दिन चाहिँ एउटा सूर्य सूर्यको पूजा गर्ने एउटा चाड उत्सव थियो अनि त्यसै दिनलाई उनले चाहिँ अनि ख्रिस्टेशुको जन्मको रूपमा त्यसलाई अनुमानित रूपमा चाहिँ अनि त्यसलाई ढाले अनि रूपान्तरण गरे अनि त्यसै अनुरूप संसारभरि अनि क्रिसमस अनि यसरी चाहिँ एउटा प्र्याक्टिसमा आइरहेको छ तर आज मित्र तपाईँहरूलाई म बताउन चाहन्छु आज संसारमा भइरहेको अभ्यास जुन छ अनि यो अभ्यास वास्तवमा के चाहिँ क्रिसमस हो के चाहिँ होइन म तपाईँहरूलाई छुटकरीमा बताउन चाहन्छु आज जति चा, पनि सहर बजारहरू होटलहरू अनि त्यसपछि ठुला ठुला बजार होइन मार्केट मलहरू एकदमै सजाउ भइरहेको छ अहिले क्रिसमसको सिजनमा धेरै अहिले बिक्री वितरण भइरहेको छ क्रिसमस कार्डहरू अनि त्यसपछि चाहिँ त्यसपछि क्रिसमस अनि अनि ट्रीहरू यति धेरै अनि क्रिसमस सम्बन्धी सामग्रीहरू संसारमा धेरै अनि व्यापारहरू भइरहेको छ मलाई त यस्तो लाग्छ संसारमा प्रभु यीशु क्रिस्टको क्रिसमस त वर्षमा एकचोटि होइन दुईचोटि भएदेखि संसारमा धेरै व्यापारीहरूलाई धेरै व्यक्तिहरूलाई राहत र रा अनि त्यसपछि राहत पनि मिल्ने थियो अनि त्यसपछि फाइदा पनि हुने थियो है अनि वास्तवमा बाइबलमा परमेश्वरले देखाउनु भएको यो क्रिसमसको सन्देश र क्रिसमसको अभ्यास चाहिँ यो होइन अनि आज संसारमा अहिले संसारभरि अब पच्चिस किसिम डिसेम्बरको दिन विभिन्न होटलहरूमा चाहिँ विभिन्न कार्यक्रम कार्यक्रमहरू हुने अनि त्यहाँनिर चाहिँ एकदमै त्यहाँनिर खान्थे पिन्ते कार्यक्रमहरू हुने अनि कोइचाने त्यसपछि रो रम बियर हुस्कीहरू अनि त्यसपछि स्मोकहरूमा धुवाहरूमा अनि क्रिसमसहरू प्रोग्राम मनाउने कति ठाउँमा गरिन्छ अनि त्यो चाहिँ एक्स क्रिसमस अथवा नो क्रिसमस त्यो चाहिँ नो क्रिसमस हो आज प्रभु यीसु ख्रिस् प्रभु यीशु ख्रिसको जन्मको उद्देश्य र यसको सन्देश चाहिँ यसरी चाहिँ रमाइलो गर्ने खानपिन गर्ने मोज मजा गर्ने अनि त्यसपछि धुम्रपान मद्यपान लगायत विभिन्न प्रकारको अर्थहीन मनोरञ्जन चाहिँ खास क्रिसमसको सन्देश होइन प्रियहरू अनि यसले गर्दाखेरि आज सबैभन्दा मुख्य कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू यो एउटा सस्तो मनोरञ्जन नभएर यो चाहिँ एउटा जीवन अर्थ बोकेको एउटा सन्देश हो क्रिसमस अनि ख्रिस्टमस भने ख्रिस्ट यसोलाई विश्वास गर्ने मानिसहरूको समुदायहरू एक ठाउँमा मास भनेको चाहिँ एउटा समुदाय जब उनीहरू एक ठाउँमा भेला भएर चाहिँ नि अनि प्रभु प्रवेश सुक्रिसले गर्नुभएको उद्धार प्रभु प्रवि सुक्रिसले गर्नुभएको मुक्तिलाई फेरि पनि सम्झने दिन पुनर्स्मरण गर्ने दिन अनि त्यसपछि त्यो सन्देश चाहिँ अरू साथीभाइहरूलाई पनि छिमेकीहरूलाई पनि बताउने दिनको रूपमा चाहिँ हामीले मनाउनु पर्दछ अनि वास्तवमा मैले तपाईँलाई बताएँ आज कतिचोटि क्रिसमस कार्यक्रमहरूमा अनावश्यक खर्चहरू पनि क्रिस्चियन परिवारहरूबाट हुँदै आइरहेको छ अनि जुन आज संसारमा हामी देख्छौँ मानिसहरू खान नपाएर लाउन नपाएर मानिसहरू भोकै भोक्कै तडपिरहेको अवस्था छ संसारमा यति धेरै मान्छेहरू गरिबीतर्फ हरेक वर्ष बढ्दै गइरहेका छन् विशेष गरी गृहयुद्ध भएका देशहरूमा राजनैतिक युद्ध भएका देशहरूमा आज त्यो देशहरूमा यस्तो ग्रसित देशहरूमा धेरै भुकमारी बढिरहेको छ तपाईँ थाहा छ तपाईँ हामीलाई सर्वसाधारणलाई सर्व इथोपिया सोमलिया सुडान युगान्डा दक्षिण सुडान आज यी देशहरूमा कति धेरै लडाइँ भइरहेछ सिरियामा लडाइँ लामो समयदेखि भइरहेको छ अनि अफगानिस्तानमा हामी हेर्छौँ आज यस्तो देशहरू अफगानिस्तानमा भयो इराकमा भयो आज कतिपय यस्ता देशहरूमा अनि लडाइँको कारणले गर्दा धेरै मानिसहरू भुखमरीमा परिरहेको छ अनि मानिसहरू नाङ्गो नग्नथाले ना। ना मानिसहरू उनीहरू जर्जर अवस्थामा छन् यसले गर्दाखेरि वास्तवमा खिस्ट यसुको प्रेम माया सन्देश चाहिँ आज त्यो खाँचोमा परेका व्यक्तिहरूलाई हामीले बाँड्नुपर्ने यो समय हो यसर्थ मित्रहरू आज तपाईँ हामी के गरिरहेका छौँ कसरी क्रिसमस मनाइराखेका छौँ यो कुनै एउटा विशेष महत्त्वपूर्ण चाडको रूपमा यसलाई नलिएर यो त एउटा उत्सव एउटा समय अवसर परमेश्वरको प्रेम मानिस जातिलाई परमेश्वरले आफ्नो पुत्र कृष्ठ पठाउनु भएर जसरी सित्तैमा मानिस जातिलाई उद्धार दिनुभयो मुक्ति दिनुभयो मानिसको आफ्नो प्रयासद्वारा मानिसले कति प्रयास गर्दाखेरि नि पापबाट छुटकारा पाउन सकेका थिएनन् क्षमदान पाउन सकेका थिएनन् तर प्रभु यीशु ख्रिस्ट यो पृथ्वीमा मानिसको रूपमा आउनुभयो परमेश्वरको पुत्र भएर उहाँ यस संसारमा जन्मनु भयो अनि उहाँले स्वर्गको प्रेमको सन्देश उद्धारको सन्देश यस पृथ्वीमा आफ्नो जन्मद्वारा ल्याउनु भयो आज त्यो जन्मलाई चाहिँ सम्झेर थाहा गरेर प्रभु यशु क्रिष्ट र विश्वव्यापी एउटा एउटा इजरायल देशको लागि मात्र नभएर सारा विश्वव्यापी उद्धार र मुक्तिको योजना लिएर आउनुहुने प्रभु यशु क्रिष्ट मुक्तिदातालाई थाहा गर्ने एउटा यी यो चाहिँ अवसर हो यो चाहिँ दिनहरू हो यो चाहिँ सिजन हो यसले गर्दाखेरि प्रिय मित्रहरू हामी हाम्रो क्रिसमसलाई हामी बेअर्थ ढङ्ग बेअर्थ बेअर्थले हामी यस यसलाई एकदमै गलत तरिकाले हामी क्रिसमस सेलिब्रेस सेलिब्रेसन नगरौँ तर हाम्रो क्रिस्चियनले आज प्रभुको प्रेम माया उहाँको वास्ता संसारहरूलाई हामी बाँडौँ र त्यो ख्रिस्ट यिसुको जन्म उत्सव बाँड्नुभन्दा अगाडि हामी आफै मानिसहरूको निम्ति बाँड्यौँ मानिसहरूको निम्ति दया प्रेमको हामीले हातहरू बढाउँ यतिखेर प्रविष्को प्रेम शब्दावलीबाट मात्रै होइन कि व्यवहारबाट पनि गर्ने समय दिनहरू हो यसले गर्दाखेरि हामी विकृति विसङ्गतिर हामी मण्डली परिवारहरू हामी विश्वासहरू नलागौं र आदरणीय सम्पूर्ण मेरा साथीभाइहरू जोहरू तपाईँले प्रविश्व्रेसलाई ग्रहण गर्नुभएको छैन तपाईँले प्रविष्कृष्ठलाई चिन्नु भएको छैन तपाईँहरूले पनि क्रिसमसलाई अनि बे तरिकाले नमनाउनुहोस् वास्तवमा क्रिसमस चाहिँ यहाँनिर साँझ क्रिसमसको सन्देश चाहिँ तपाईँहरूको माझमा म छुटकरीमा राख्न गइरहेको छु के हो मा छ खास क्रिसमस भनेको ख्रिस्ट यसुको जन्मको सन्देश उहाँले के सन्देश लिएर आउनुभयो एउटा प्रभु यीशु क्रिस्टले नम्रता लिएर आउनुभयो क्रिसमसमा उहाँ स्वर्ग सम्पूर्ण त्यो महिमा छोडेर पृथ्वीमा मानव भएर चाहिँ एउटा गाईको डोडमा उहाँ जन्मनु भयो जसलाई जन्मनको लागि ठाउँ पनि थिएन उहाँ यो चाहिँ एउटा ईश्वरीय नम्रताको एउटा पराकाष्ठ हो यो चाहिँ योदेखि ए योदेखि अझै अर्को नम्रता आउने ठाउँ छैन आज म कति नम्र भएर जी जिइरहेछौँ संसारमा हाम्रो नम्रताको वस्त्र हामीले कतिको पहिरहेका छौँ अनि नम्रता जब नम्रता हाम्रो जीवनमा हाम्रो नम्रता हाम्रो जीवनबाट हट्दछ अहङ्कार घमण्डले हाम्रो जीवनमा राज्य गर्दछ र अहङ्कार घमण्ड को यसको गन्तव्य चाहिँ पतन र विनाश हो दोस्रो कुरो मुक्तिको निश्चयता क्रिसमसको सन्देश चाहिँ तपाईँ मैले प्रभु यीशु क्रिस्टमा के साँच्चै उधार मुक्ति पाएँ के आज तपाईँलाई मैले मुक्तिको निश्चयता दिन सक्छौँ अब प्रभु यीशु ख्रिस्टमा मैले उधार मुक्ति पाएँ अनन्त जीवन पाएँ भन्ने के आज तपाईँलाई मलाई निश्चयता छ यो चाहिँ निश्चयता आउनु खाँचो छ जसरी प्रभु यीशु ख्रिस्टलाई सुन धुप मुर्रा चढाए पूर्वका ज्ञानी ज्योतिषीहरू आएर अनि उनीहरूले चाहिँ विश्वासद्वारा उनीहरूले त्यो भेटी कन्तुरहरू एउटा होइन उपहारहरू चढाएका थिए उनीहरू मुक्तिमा निश्चित भए आज म चाहिँ कतिको निश्चित छौँ अनि यसले गर्दाखेरि यो क्रिस्चियन भनेको एउटा धर्म होइन यो चाहिँ परमेश्वरसँगको एउटा सम्बन्ध हो क्रिस्चियनिटी इज नट द रिलिजन बट इट इज रिलेसनसिप विथ गड र यसले गर्दाखेरि प्रियहरू हामी क्रिस्चियन परिवारमा जन्मदैमै क्रिस्चियन हुँदैमै हामीले उद्धार मुक्तिको निश्चयता पाउँदैनौँ यो त व्यक्तिगत रूपमा परमेश्वरसँग गरिने एउटा हुने एउटा अनुभूति हो उद्धार र मुक्तिको तेस्रो कुरो चाहिँ आत्मिक नयाँ जन्म आज धेरैचोटि क्रिस्चियनहरूको जीवनमा परिवर्तन र बदलावहरू नआएको कारणले संसारमा प्रभु यीशु ख्रिस्टको प्रेमको प्रभाव पर्न सकिरहेको छैन र मुक्तिको सुसमाचारले प्रभावित प्रभाव पार्न सकिरहेको छैन यसले गर्दाखेरि हामी संसारलाई परिवर्तन गर्नुभन्दा अगाडि हामी आफै परिवर्तित हुन खाँचो छ अनि परिवर्तित हुने मानिसले नै संसारलाई बदल् बदल्दछ यसले गर्दाखेरि प्रिय मित्रहरू यो आत्मिक नयाँ जन्म एकदमै नभइन नहुने कुरो हो यो चाहिँ ख्रिस्टेशुमा विश्वास गरेपछि पवित्र आत्माको शक्तिद्वारा हाम्रो सम्पूर्ण हाम्रो सोच विचार को अवस्थालाई अनि यसको चाहिँ परिवर्तन यो चाहिँ अल पुरानो स्वभावबाट चाहिँ नयाँ स्वभावमा रूपान्तरणको एउटा प्रक्रिया हो आज तपाईँ मेरो जीवनमा आत्मिक नयाँ जन्म भएको छ कि छैन यो आफूले जाँच्ने समय हो प्रियहरू हो यसले गर्दाखेरि नयाँ जबसम्म हामी आत्मिक रूपमा नयाँ गरी जन्मदैनौँ तबसम्म हामी आत्माको नयाँ स्वभावमा हामी वृद्धि अभिवृद्धि हुन सक्दैनौँ बढ्दै जान सक्दैनौँ हाम्रो आत्मिक विकास हुन सक्दैन यसले गर्दाखेरि आत्मिक नयाँ जन्म चाहिँ यो चाहिँ पवित्र आत्माको शक्ति परमेश्वरको आत्माको शक्तिले गर्ने एउटा ईश्वरीय कार्य अथवा हजुर एउटा आत्मिक एउटा प्रक्रिया हो चौथो कुरो परमेश्वरमा समर्पित जीवन आज तपाईँहरू म क्रिसमस जतिजनाले मनाइराखेका छौँ कि साँच्चै तपाईँहरू मैले आफ्नो जीवन परमेश्वरलाई हामीले सुम्पेका छौँ त परमेश्वरलाई हामीले समर्पण गरिराखेका छौँ कि हाम्रो जीवनमा हामी आफै रास गरिराखेका छौँ र तब क्रिसमस उत्सव तब सार्थक हुन्छ जब तपाईँ र मेरो जीवन चाहिँ हामी परमेश्वरलाई हामी भेटीको रूपमा हामी चढाउँदछौँ अर्पण गर्दछौँ यसले गर्दाखेरि गर्दा प्रिय म भन्नेले जब हाम्रो जीवनमा राज गर्छ गर्दछ परमेश्वरले राज्य गर्न सक्नुहुन्न यसले गर्दाखेरि गर्दा आज संसारमा धेरै मानिसले मानिसले मानिसलाई गाह्रो भएको विषय चाहिँ आफ्नो सम्पूर्ण इच्छा आफ्नो चाहना आफ्नो उद्देश्य लक्ष्य र आफ्नो सम्पूर्ण जीवन नै परमेश्वरलाई समर्पण गर्नु यो चाहिँ धेरै मानिसलाई एउटा चुनौतीको विषय छ र आज क्रिसमसको सन्देशले चाहिँ यही कुराहरू समेटेको छ कि हाम्रो आफ्नो सम्पूर्ण जीवन उहाँलाई चढाउने उहाँलाई अर्पण गर्ने अर्को अन्तिम चाहिँ क्रिसमसको सन्देश के हो त क्रिसमसले के बताउन चाहन्छ भन्दाखेरि चाहिँ पाँचौँ कुरो चाहिँ क्रिसमसले चाहिँ सत्य सुसमाचार प्रभु यी शुख सारा संसारलाई बताउने आज मानिसहरू यति धेरै छटपट्टिमा छन् मानिसहरू रोगमा छटपट्टि रोड छटपट्टिमा परिरहेका छन् शोकमा छन् मानिसहरू द्वन्द्वमा छन् मानिसहरू गरिबीको गरिबीमा अभावमा बेरोजगारीमा विविध कुराले मानिसहरू यी दिनहरूमा अक्रान्त बनिरहेको छन् मानिस जातिहरूमा एउटा अशान्ति अनि पैदा भइरहेको छ अशान्तिमा मानिसहरू छटपटिरहेका छन् यो अशान्तिको कारणले कति मानिसहरूले आफ्नो जीवन समाप्त पारेका छन् आत्महत्या गरेर विभिन्न तरिकाले है यसले गर्दाखेरि आज यो संसारमा विक्षिप्त मानव जातिको लागि प्रभु यीशु क्रिस्टको क्रिसमसको सन्देश चाहिँ यही हो कि सारा मानिसलाई शान्ति चाहिएको छ चाहिए यतिखेर अनि स्वर्गदूतहरूले पनि प्रभु यीशु ख्रिस्टको जन्ममा अनि यही कुराहरू बताए अनि परमेश्वरमा र मानिसहरूमा होइन परमेश्वरमा विश्वास गर्ने मानिसहरूमा शान्ति अनि आज यो एउटा स्वर्गीय शान्ति मानिसलाई चाहिएको छ यो एउटा क्षणिक शान्ति अस्थायी शान्ति होइन तर दीर्घकालीन अनि ईश्वरीय शान्ति अलौकिक शान्तिको मानिसलाई खाँचो छ यो खाँचो चाहिँ पुरा गर्ने खिस्ट यिसु हुनुहुन्छ क्रिसमसको मूल सन्देश यो हो आज तपाईँ हामी संसारभरि हाम्रा साथीभाइहरूलाई सुसमाचार प्रचार गर्ने यतिखेर ख्रिस्ट यिसुको साँचो क्रिसमस चाहिँ के हो त ख्रिस्ट क्रिसमसले साँचो सन्देश के लिएर आएको छ यसको मुख्य जानकारी के हो मुख्य आशय के हो यो चाहिँ संसारको मानिसलाई हामीले बताउनु पर्दछ जसरी स्वर्गदूतले गोठालाहरूलाई सुसमाचार सुनाए आनन्दको सुसमाचार अनि गोठालाहरूले सबै अनि गाउँ गाउँलेहरूलाई गएर बताए आज तपाईँहरू मैले के गरिरहेको छौँ तपाईँहरू म क्रिसमस क्यारोलमा भोज भतेर खाएर रमाइलो गरेर के आज त्यतिमै हामी सीमित भइरहेका छौँ यदि हामी त्यसै गरिरहेका छौँ भने हामी पनि अधुरो क्रिसमस मनाइराखेका छौँ र यसले गर्दाखेरि र सम्पूर्ण एउटा पूर्ण क्रिसमस चाहिँ उत्सव त्यो हो प्रभु येशो ख्रेसलाई जस्ताको जस्तै संसारको मानिसहरूमा संसारका जातिहरूमा बाँड्नु यसले गर्दाखेरि तपाईँहरू मैले के गरिरहेका छौँ हामीले जाँच्ने समय आएको छ प्रिय मित्रहरू यसले गर्दाखेरि संसार एउटा विकृत ढङ्गले परम्परागत ढङ्गले हामी एउटा पुरातन सनातन तवरले हिजो हाम्रा पुर्खाहरूले जे गरे त्यही प्रकारले हामी यो क्रिसमसलाई पनि एउटा धार्मिक पर्वको रूपमा यसलाई विकास र उत्थान गर्दै जान्यो भने आज ख्रिस्ट यीसुको जन्मको उद्देश्य ओझेलमा पर्दछ र यहाँहरूको एकदमै यी दिनहरूमा समयहरूमा क्रिसमस अर्थपूर्ण रहेको होस् र सबैसँग सौहार् सौहार्दपूर्ण वातावरणमा समय बिताउनुहोस् सक्नुहुन्छ प्रभु यीशुको सन्देश जन्मको सन्देश बाँड्नुहोस् सक्नुहुन्न कसैलाई विरोध पनि नगर्नुहोस् कसैलाई आ, अपमान पनि नगर्नुहोस् यसले गर्दाखेरि यहाँको जीवनमा प्रभु यसु ख्रिस्टको जन्मको अनुभूति यहाँहरूलाई अवश्य हुन सकेको होस् यहाँहरू सबैजनालाई ह्याप्पी क्रिसमस ह्याप्पी क्यारल र सम्पूर्ण शुभचिन्तक साथीभाइहरूलाई पनि क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्दछु धन्यवाद नमस्कार जय मसै